हेलो फ्रेन्ड्स फेरि नाज भेन्सको भिडियो लिएर उपस्थित भइसकेको छ यो चाहिँ अभियान लघु वित्तीय संस्था लिमिटेडले खुलाएको छ जसमा तपाईँहरूले अनलाइन सजिलै एप्लाई गर्न सक्नुहुन्छ त्यसैले भिडियोलाई स्किप नगरीकन अन्तिम समय हेर्नु होला अब हामी कतै टाइम वेस्ट नगरीकन भिडियो स्टार्ट गरौँ हेर्न सक्नुहुन्छ कर्मचारी आवश्यकता सम्बन्धित सूचना भनेर खुलाएको छ प्रथम पटक प्रकाशन मिति चाहिँ दुई सातको महिना 15 गते आज भर्खरै प्रकाशन भएको छ अनि यहाँ लेखेको छ अभियान लघु संस्था लिमिटेड नेपाल राष्ट्रिय ब्याङ्कबाट खबरको वित्तीय कारोबार गर्ने इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको लघुवित्त वित्तीय संस्था हो यस संस्थाले वित्तीय सेवा नपुगेका क्षेत्र तथा वर्गमा वित्तीय जागरण वित्तीय साक्षरता वित्तीय पहुँच उद्गमशीलता तथा लघुवित्तका सम्पूर्ण सेवा सुविधाहरू प्रदान गरी विपन्न वर्गको सामाजिक तथा आर्थिक उत्थान गर्दै मुल्कको आर्थिक समृद्धिमा योगदान पुर्याउने मुख्य लक्ष्य लिएको छ अनि यस संस्थामा रहेको तापसिलअनुसारकारी पदमा अध्यक्ष कर्मचारीहरूको आवश्यकता भएकोले योग्यता पुगेका इच्छुक उत्साही र परिणाममुखी नेपाली नागरिकहरूबाट यो प्रथम पटक प्रकाशन भएको मितिले पन्ध्र दिनभित्र दरखास्त आह्वान गरिन्छन् भनेर लेखिएको छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलायकन क्लिक गरी अलमा क्लिक गर्न नभुल्नुहोला साथै भिडियो मन परेमा लाइक गरेर हामीलाई सपोर्ट गर्नुहोला किनभने आगामी दिनमा अपलोड हुने यस्तै जब भ्याकेन्सीको महत्त्वपूर्ण भिडियोहरू सजिलै हेर्न सक्नुहुन्छ पदहरू पद फर्स्टमा रहेको छ न्याय प्रबन्धक आवश्यक सङ्ख्यामा एकजना अनि श्रेणी यसको व्यवस्थापकीय श्रेणी रहेको छ अनि व्यवसायिक न्यूनतम योग्यतामा चाहिँ अर्थशास्त्र वाणिज्य शास्त्र व्यवस्थापनमा स्नाकोत्तर तह उत्तीर्ण अनि त्यस्तै अनुभवमा चाहिँ लघुवीत क्षेत्रमा अधिकृत तहमा कम्तीमा पाँच वर्ष कार्य गरी एक तह मुनि कार्य अनुभव रहेको र स्वतन्त्र रूपमा विभागीय जिम्मेवारी जिम्मेवारीले तोकिएको लक्ष्य पुरा गर्न सक्ने अनि अर्को प चाहिँ सहायक प्रबन्धक जसमा केही भनिएको छ सङ्ख्यामा केही अनि श्रेणी चाहिँ व्यवस्थापक श्रेणी अनि योग्यतामा चाहिँ अर्थशास्त्र वा वाणिज्य शास्त्र वा व्यवस्थापनमा स्नातक त उत्तीर्ण गरेको हुनुपर्नेछ अनि अनुभवमा चाहिँ लघुवी क्षेत्रमा अधिकृत तहमा कम्तीमा तिन वर्ष कार्य गरी एक तह तहमुनि कार्य अनुभव रहेको र स्वतन्त्र रूपमा विभागीय जिम्मेवारी जिम्मेवारीले तोकिएको लक्ष्य पुरा गर्न सक्ने भनेर लेखिएको छ अनि उमेरको हद चाहिँ यसमा एक्काइस दुईटै पदको लागि एक्काइस वर्ष पुरा भई पैँतालिस वर्ष ननाएको छ अनि महिला उम्मेदवारको हकमा पाँच वर्ष थप हुनेछन् भनेर यहाँ लेखिएको छ तलब तलबबाट चाहिँ संस्थाको नियमअनुसार अनि कार्य गर्नुपर्ने स्थान संस्थाले तोकिएको कार्यालयमा अनि दरखास्त दिने अन्तिम मिति चाहिँ प्रकाशन भएको मितिले पन्ध्र दिनभित्रसम्म दरखास्त दिन सक्नुहुन्छ अनि दरखास्त फारम तथा पाठ्यक्रम पाउने स्थान चाहिँ यस वित्तीय संस्थाको वेबसाइट डब्लुडब्लु डट अभियान लघुवि डट कममा गई फार्म डाउनलोड गर्न सकिनेछ सो फार्म अभियान लघु एट द रेट जिमेल डट कम मार्फत पठाउन सकिनेछन् भनेर लेखिएको छ यहाँ यसरी तपाईँ वेबसाइटबाट डाउनलोड गरेर उसको इमेल एड्रेसमा पठाउन सक्नुहुन्छ फोटो सूची प्रकाशन परीक्षाको किसिम मिति र स्थानीय संस्थाको केन्द्रीय कार्यालयमा प्रकाशन गर्नेछ भनेर लेखिएको छ नि परीक्षाको किसिम चाहिँ विभागीय प्रमुखको रूपमा गर्नुपर्ने योजनाको प्रस्तुतिकरण प्रयोगत्मक र अन्तर्वार्ता मोटरसाइकलको लाइसेन्स अनिवार्य हुनुपर्नेछन् भनेर लेखिएको छ यहाँ अनि कर्मचारीको आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकारी यस वित्तीय संस्थामा निहित रहनेछन् त्यस्तै परीक्षा सम्बन्धी अन्य कुराहरू उपयुक्त पदको लागि योग्य श्रम र इच्छुक नेपाली नागरिकहरूले आवश्यक कागजातहरू निवेदन नागरिकताको प्रतिलिपि शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि सवारी चालक अनुमति पत्रको प्रतिलिपि पासपोर्ट साइजको फोटो र बायोडाटा संस्थाको अनलाइन फार्म मार्फत पठाउनु पर्नेछ छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र टेलिफोन एसएमएस तथा इमेल मार्फत लिखित परीक्षा र अन्तर्वार्ता तथा नतिजाको बारे जानकारी गराइन्छन् भनेर लेखिएको हेर्न सक्नु पदपूर्ति समिति अभियान संस्था लिमिटेड र जस्टर्ड कार्यालय चाहे पनौती नगरपालिका चार प्लान प्लाञ्च चा। तल यसको फोन नम्बर दिएको छ वेबसाइट अनि इमेल एड्रेस हेर्न सक्नुहुन्छ एउटा कुरा अरू भन्न चाहन्छु कि राष्ट्रिय बनाजी ब्याङ्क लिमिटेडले पनि धेरै सङ्ख्यामा जबिङ सिक्लाएको छ भिडियो हेर्नु भएको छैन भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिएको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ चा। वा च्यानलमा गएर हेर्न सक्नुहुन्छ साथीहरू यो भिडियो कस्तो लाग्यो त मन परेकोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद